म चाहन्छु कि यो भिडियो सम्पूर्ण नेपाली दाजुभाइहरूसम्म पुगोस्, सेयर गरिदिनु होला। अहिलेको समय परिस्थितिलाई निहाल्ने भने सम्पूर्ण देश अहिले समृद्ध आधुनिक हतियारले भरिपूर्ण छन्, तर नेपालमा त्यस्तो छैन। जुन बेला तीव्र रूपले नेपालतर्फ आइरहेको अङ्ग्रेजलाई निहाल्दै पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, त्यस्तै फेरि पनि नेपालले चलाउन आवश्यक छ। भारत र नेपाल सिमानामा भारतीय हस्तक्षेप बढ्दै गएको र विश्वकै अग्लो हिमाल सगरमाथा चीनको गुगल म्यापमा सर्दै गएको यो परिस्थितिलाई हेरेर हामीले ठुलो कदम चाल्न आवश्यक छ। चाहे मन्त्र फेरिन्छ कि त तन्त्र फेरिन्छ, जसरी भए नि हामीले ठुलो कदम चाल्न आवश्यक छ। यो मेरो आह्वान भने होइन। भोलि नेपाल रहन्छ रहँदैन, नेपाली रहन्छ रहँदैन, यो परिस्थितिलाई निहाल्नुपर्छ भन्न खोजेको।